नहूँ डंड कटेर पारी छोड़ियाए लमजुङ को घर बारी लमजुङ तुर्लुङको जान भयो। त्यतिखेर कस्तो अवस्था थियो भने पर्सि जस्तो फुलपातीको दिन थियो, आज जस्तो दसैँको दिन। दसैँको दिनमा अब घरमा भएको श्रीमान दसैँको बेलामा बिदाई गरेर आउँदा त जसको मुटु छिया छिया हुन्छ। मैले मनाइन त्यो वर्ष आएँ, अनि मलाई यहीँ सोध्नु भएको थियो, मलाई गाउँमा पनि जान मन लागेन है, उहाँ आउनुहुन्थेन। मेरो त्यो वर्षको दसैँ यहीँ बेसरमै रुममै रोएर बित्यो, मैले दसैँ मनाइन। हजुर, किन रुनु भएको? अब साथमा भएको श्रीमान परदेश, आफू एक्लै, अनि साथमा बालबच्चा छैन, अनि धेरै पीडा हुन्छ। केटाकेटी नहुँदा धेरै पीडा हुन्छ। धेरै पीडा हुन्छ, मलाई त धेरै पीडा दुःख हुन्छ। जुन देशमा गएनी खेती गरा बन्दगी भएनी कपाल घमण्डी पाराकै भन्नुपर्छ। उहाँलाई चाहिँ खासै फोनमा बोल्न मन नलाग्ने, मलाई चाहिँ बोलिराख्नु मन लाग्ने के। अनि त्यस्तै मलाई हदै माया लाग्छ उहाँको, किनभने फोनमा बोल्दा बोल्दै लभ परेर बिहा भयो त हैन? मेरो त बच्चैदेखि लभ परेर त किन होला परेको मान्छे हो तिमीलाई देख्दा बिर्सन्छ दर्शक। नमस्कार, म राजन परियार, लुकेको खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज लुकेको खबरमा लुकेका प्रतिभाहरू खोज्दै जाने क्रममा फेरि अर्को प्रतिभा लिएर आउने तयारीमा जुटिरहेको छु म। यति बेला तपाईँहरूलाई हामीले लुकेको खबरबाट समाजमा भएका विविध कुराहरूको जानकारी गराइरहेका छौँ, सँगै हामीले विशेष गरी कला साहित्यलाई अलि बढी महत्त्व दिने गरेका छौँ। धेरैजसो कला साहित्यका कुराहरू, प्रतिभाहरू लुकेर रहेका हुन्छन्, एउटा अवसर नपाइरहेका हुन्छन्, एउटा प्लेटफर्म नपाएकै कारणले गर्दा ओझेलमा परिरहेका छन्। कतै त्यही कारणले यत्तिकै बस्नु पर्ने त होइन, एउटा भोलिका दिनमा एउटा राम्रो कवि भन्ने, भोलिका दिनमा एउटा राम्रो गायक भन्ने छवि भएका व्यक्तिहरू पनि यत्तिकै लुकेर बसिरहेका छन्। त्यस कारणले हामीले खोताल्ने प्रयास गरिरहेका छौँ र आजको यो श्रृङ्खलामा हामीले एकजना नवप्रतिभा भन्न रुचाउँछौँ। उहाँले मिठा मिठा गीतहरू गाउनुहुँदो रहेछ र एउटा ठाउँ, एउटा अवसर खोजिरहनु भएको रहेछ र हामीसँग भेट हुनुभएको छ। लमजुङको बेसी सहरमा हामीले प्रमिला परियारलाई भेटेका छौँ। उहाँले केही मिठा गीतहरू गाउनुहुन्छ। कस्तो गाउनुहुन्छ? उहाँलाई भोलिको एउटा कलाकारिता क्षेत्रमा अगाडि बढ्नका लागि अझै एउटा राम्रो अवसर मिल्नेछ कि तपाईँले राम्रो सकारात्मक कमेन्टहरू गरिदिनु होला र उहाँलाई अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिनु हुनेछ भन्ने अपेक्षासहित हामी आजको यो कार्यक्रमलाई सुरु गर्छौँ। स्वागत छ प्रमिला दिदी हजुरलाई। नमस्ते भाइ, लुकेको खबर। आराम हुन्छ? आराम छ। के गर्दै हुनुहुन्थ्यो? हामी तपाईँकोमा आउँदै गर्दा, हजुरकोमा आउँदै गर्दा बसिरहेको थिएँ, सानो मम्मीसँग कुरा गर्दै बसिरहेको थिएँ। आज तपाईँसँग थोरै कुरा गर्ने, तपाईँको प्रतिभालाई बाहिर ल्याउने भन्ने तयारीमा आइरहेको थियौँ। के छ, नयाँ हुनुहुन्छ, यो मिडियामा धेरै आउनु भएको हो? हजुर, नयाँ नै छु, धेरै मिडियामा त आएको छैन, एकचोटि इन्द्रणी कार्यक्रम गएको थिएँ। सुरुवातमै बोल्न डराइरहनु भएको छ, तपाईँहरू नडराउनु होला भन्न चाहन्छु। पहिलो पटक यसरी अगाडि क्यामेरा तिर्सिरहँदा गाह्रो हुन्छ। तपाईँ इन्द्रणी कार्यक्रममा गएको थिएँ भन्नुभयो? गएको थिएँ। कहिले जानुभयो? योभन्दा लगभग 5 महिना अगाडि। त्यहाँ गएर गीत गाउनुभयो? गीत गाएँ दुईचोटि। भनेपछि त एउटा लोकप्रिय कार्यक्रममा एकचोटि गीत गाइसक्नु भएको छ। धेरैले चिनिसकेको मान्छेलाई हाम्रो लुकेको खबरबाट फेरि चिनाउने कोसिस गरेँ। त्यस्तो एउटा सुरुवातमै एउटा कुनै तपाईँको गीत सुनाएर हामी स्वागत गरौँ। कसो गरी छुटनी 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 गीत निकै मिठो गाउनुभयो, जीवन बिग्रियो भन्नुभयो, वास्तविक जीवनमै त्यस्तै भएर हो कि गीत मात्रै? जीवन भन्ने वास्तविक कहिले मिले जान्छ, कहिले त्यस्तै हो। तपाईँको जीवनमा मिलेको होइन, हल्का फुल्का कुनै दिन मिलेको थियो भन्नुपर्छ। भनेपछि पीडामा हुनु रहेछ दर्शकबिन, यहाँभित्र एउटा पीडा छ र विशेष गरी प्रतिभाहरू दुःखमा हुन्छ, पीडामा हुन्छ, धेरै समस्यामा हुन्छ भन्छन्। यहाँ पनि केही भित्री कुराहरू छ, यो कुरालाई हामी बिस्तारै खोल्दै जानेछौँ। तपाईँको भित्री बाटो आज पहिलो दिनमै तपाईँलाई इन्ट्री गराउँदैमा धेरै कुरा सोध्दैनौँ, भोलि धेरैले मन पराउनु भयो भने फेरि त्यति बेला सोध्ने बाटो राख्छौँ। विवाह गर्नुभयो? भयो मेरो विवाह। भनेपछि अहिले यति बेला सँगै हुनुहुन्छ नि श्रीमान? श्रीमान साउदीमा हुनुहुन्छ, म चाहिँ एक्लै छु। भनेपछि यो अझै रहस्यमय रहेछ, के कारणले रहेछ होइन, बिचमा अथवा केही खटबट भएको थियो कि पीडा थियो अथवा पीडा दिनुभएको थियो भन्ने कुराहरू हामी अर्को श्रृङ्खलामा खोल्छौँ। तपाईँलाई यो गीत गाउन सुरुवात कसरी गर्न मन लाग्यो? म यस्तो सानैदेखि नै वनपाखा जाँदा नि गीत गाइरहने है, अनि यस्तो स्कुलतिर सानो बेलामा प्रोग्राममा जाँदा नि गीत गाउने, अनि फर्स्ट नै हुन्थेँ, गाउँथेँ, अनि फर्स्ट हुन्थेँ। पछि अब त्यस्तै हो। त्यति बेला तपाईँ फर्स्ट भएका त्यति बेलाका कुनै गीतहरू याद छ? एउटा त्यसमा पक्कै सोच्नु धेरै वर्ष भयो नि त है, के गीत गाएको थिएँ सम्झेर गाउनु, धेरै वर्ष भन्दा मैले त्यो गीत सम्झिन सकिनँ त। सम्झिनु भएन? ल ठिक छ, त्यसो भए तपाईँलाई पछिल्लो समयमा मन परेको कुनै गीत छ? अघिमा आउँदै गर्दा गाउनु भएको थियो नि एउटा माया मारेर भन्ने, समीक्षा अधिकारीले गाएको, अलिकति गुनगुनाएको सुनेको थिएँ कि तपाईँ तोर्खाउनु बस्दै गर्दा। किन होला परेको मनसा रै हो, तिमीलाई देख्दा बिर्सन्छ संसारै हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै परेर परेको मनसारै हो, तिमीलाई देख्दा बिर्सन्छ संसारै हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै परेर नजाऊ न निर्माया हो, एक्लै परेर। खालि यस्तै यस्तै मात्रै संजोग जोड्दो रहेछ तपाईँले गाउने पछि? यस्तो हल्का फुल्का जीवनमा छ नि। भनेपछि त तपाईँले यस्ता गीतहरू गाइदिँदा त मलाई नै मेरो लागि गाइदिएको भनेर बडो रुन मन लाग्छ होला है? खै त्यो त गीत सुनेर रुनु भएको छ? रुन्छु एकान्त, प्रायः त एक्लै हुन्छु नि म, अब साथमा के कुराको याद दिलाउँछ त्यो गीतहरूले, के कारणले रुनुहुन्छ? मलाई खास कस्तो लाग्छ, प्रायः त एक्लै बस्नुपर्छ, खासै घर परिवार छैन, बालबच्चा नि भएको छैन, अब श्रीमान नि साउदीमा प्रायः त परदेशै हुनुहुन्छ, कहाँ सँगै हुन पाएको भए, सँगै दुःखसुख साथ नपाएको भए भन्ने हुन्छ नि, अनि कुनै बेला त्यस्तै टेन्सनहरू हुँदा यस्तो गीतहरू गाउँदा म एकान्तमा धेरै रुने गर्छु। अनि कहिले काहीँ झगडा पर्दा वचन लगाउँदा पनि होला कि हुँदैन? वचनहरू भन्नाले कहिले मैले पनि लाउँछु, उहाँले पनि लाउनुहुन्छ। बढी कडा छ वचन लगाउन झगडा? वचन भन्नाले जस्तो म अलि घमण्डी पाराकै भन्नुपर्छ, उहाँलाई चाहिँ खासै फोनमा बोल्न मन नलाग्ने, मलाई चाहिँ बोलिराख्नु मन लाग्ने के, अनि त्यस्तै प्रायः। हदै माया गर्नुहुन्छ? मलाई हदै माया लाग्छ उहाँको, किनभने फोनमा बोल्दा बोल्दै लभ परेर बिहा भयो त होइन? मेरो त बच्चैदेखि लभ परेर बिहे भएको। कति वर्ष लभ गरेर बिहा गर्नु? हामी त लभ गरेको त 7 वर्षसम्म। 7 वर्ष? बिहा गरेको कति वर्ष भयो? बिहा गरेको 8 वर्ष भयो। धेरै वर्ष भयो? सानैदेखिको। कति वर्षमा लभ गर्नु? 13-14 वर्ष। 13-14 वर्षमै कडा हुनुभएको छ त? 13-14 वर्ष थियो। अब गाउँघरमा अब वारिपारि आउनुहुन्थ्यो त्यस्तै सानो। त्यति बेला त मोबाइल थिएन होला नि? थिएन। चिठी लेख्नु भयो? लेखेँ, चिठी धेरै नै लेखेँ। रगतले लेखिदिनु भयो कि? त्यस्तो रगत त लेखिनँ। उहाँले लेख्नुभयो? हजुरको हस्बेन्डले? उहाँले नि रगतले त लेख्नु भएन, तर धेरै मार्मिक शब्दहरू पनि लेख्नुहुन्थ्यो। अब पढ्दा पढ्दा अनि फेरि विदेशतिर पनि जानुभयो, विदेशतिरबाट नि। तपाईँ त जानुभएको छैन? नहीं मैं तो बस जान मन लाग्दैन श्रीमानसँगै श्रीमानसँगै त कसो जान मन लाग्दैन मन लाग्छ नि हैन अब जान मन लाग्ने भन्दा नि बरु बोलाउन मन लागोस् है बोलाउन मन लागो छ आउनुस् भन्छ त्यस्तै हो अब घर व्यवहार त्यस्तै हो धन हुन्छ कमाउन पर्यो जमाउनु पर्यो खासै रोजगार छैन यहाँ त्यही भएर त्यही छ अघि वनपाखामा गीत गाउँथे भन्नुभयो खासमा तपाईको गाउँको घर कुन ठाउँमा त्यो भन्नु मेरो घर जन्मे घर चाहिँ बाउन्डर ठुलबेसी हो मेरो अहिले श्रीमानको घर कर्मी घर चाहिँ ताक्रिङमा ताक्रिङ हजुर मर्सिङदी गाउँपालिका हो मर्सिङदी गाउँपालिका ४ मा बस्नु हुन्छ तपाईलाई वनपाखाका गीतहरु याद छ र खाली यादका कुरा गराइदिन्छु नि म त कुनै याद छ भने गाउनुस् ना हूँ डंडक तेरा पारी छोड़िया ये लामजुंग को घर बारी लामजुंग तुरलुंग को सरर हवा चलो लाकरी कब निकै मिठो गीत गाउनुभयो लमजुङलाई नै एउटा नेपालको हरेक कुनामा विश्वभरि चिनाउन सफल अग्रज गायिकाले गाउनुभएको गीत गाउनुभयो लमजुङको गायिका हुनुहुन्छ उहाँ नाम त याद छ बिमा कुमारी दिदी हुनुहुन्छ एकदम गर्व लाग्छ लमजुङमा जन्म लिन पाउँदा उहाँको गीत सुन्न पाउनु भएको छ अहिले गाउनु भएको छ हजुर कतिको न्याय गरे दिदीलाई न्याय दिएर गाएँ राम्रो गाएँ जस्तो लाग्छ अब दिदीसम्म त हामी पुग्न सकिँदैन है तर पनि आफ्नो दिदीलाई सम्मान गर्दै दिदीको गीत गाउन पाउँदा एकदम खुसी छ दर्शकबिन भीमा कुमारी दुराले गाउनुभएको गीतलाई उहाँले गाउनुभयो कति न्याय गरेर गाउनुभयो तपाईले कमेन्ट गरिदिनु होला र सुधार्नुपर्ने ठाउँहरू भनिदिनु होला हामीले गीत सुन्दैौँ मात्रै भने पनि पुग्दैन कमेन्ट गरिदिनुपर्छ फेरि सबैले राम्रो मात्रै भनिदिएर पनि हुँदैन नराम्रो कुरा यहाँनिर यो कमजोरी सबै भनिदिनु होला उदाउँदै गरेका केही गर्छु भनेर अगाडि बढ्दै गरेका प्रतिभा भएका अथवा त्यो प्रतिभालाई अझै निखार्ने प्रयासमा रहिरहेका व्यक्तिहरुका लागि तपाईको सुझाव तपाईको कमेन्ट अत्यन्तै महत्त्वपूर्ण हुन जान्छ हामी कुराकानीलाई छोटो बनाऊ पहिलो पटक हुनुहुन्छ धेरै कुराहरु गर्न अलि असहज मानिरहनु भएको छ है अप्ठ्यारो लागेको हो र अप्ठ्यारो भन्दा नि धेरै नबोलिराख्दा त बोल्न पनि गाह्रो हुन्छ कतिको डर लागिरहेछ डर भन्दा भर्खरै बोल्दा त डर नै फिल भइरहेको थियो अहिले चाहिँ हल्का डर हटेको छ पक्कै पनि यो एउटा गीत गाउने मात्रै नभएर बोल्ने क्षमताको पनि विकास हुनुभयो अब बिस्तारै यो गीतहरू गाउँदै गर्दा एल्बम त निकाल्नु भएको छैन नि नाइ मैले एल्बम निकालेको छैन मेला महोत्सवहरुमा कतै गीत गाउनु भएको छ मेला महोत्सव नि गएको छैन एकचोटि लमजुङ महोत्सवमा गएको थिएँ लमजुङ महोत्सवमै गीत गाउने अवसर पाउनुभयो हजुर एकचोटि गएको थिएँ हामी कुराकानीलाई छोटो बनाऊ त्यो धेरै लामो बनाउँदा खल्लो हुन्छ मान्छेहरू थोरै समय हेर्न चाहनुहुन्छ नि त अहिले त तपाईलाई आफूलाई मनपर्ने यो गीत चाहिँ मैले राम्रो गाउँछु जस्तो लाग्ने कुनै एउटा गीत छ भने गाउनु न अन्त्यमा एउटा गीत गाउनु मन लागेको छ त्यो कपाल गयो भने गाउनु सक्छ फेरि आफैलाई पर्ने गीत गाउनु मन लाग्यो हजुर त्यही गाउँछ है दुःख हुन्छ जुन देशमा गाएनी खेती कपाल एक्लै छोडेर परदेश जाँदै गर्दा तपाईँको श्रीमानले त्यो पल सम्झिनु, त्यो पल सम्झिँदा धेरै दुःख लाग्छ है। कसरी छोडेर जानुभयो तपाईँ? अब कसरी सम्झाउनु भयो तपाईँ? म दुखी नै भएँ धेरै। कस्तो भने सायद हामीसँग नि नेपालमा के गर्न सक्नुभयो, अलिकति बाउ बाजेको पनि के हुन्थ्यो, आफूले केही गर्न सक्ने अवस्था छैन है, गरिबीको कारणले जानुपर्छ। हजुर, त्यतिखेर कसरी बिदाई गर्नुभयो? सक्नुभन्दा नि धेरै गाह्रो भएको थियो। एयरपोर्ट पुऱ्याउन जानुभयो कि? एयरपोर्टमा नि गएको थिएँ। त्यहाँ गएर अनि एक्लै फेरि फर्किनुपर्ने, त्यो जहाज चढेर गएको पल सम्झिँदा कस्तो लाग्छ? जहाज चढेर जानुभयो त्यतिखेर कस्तो अवस्था थियो भने पर्सि जस्तो फुलपातीको दिन थियो, आज जस्तो दसैँको दिन। दसैँको दिनमा अब घरमा भएको श्रीमान दसैँको बेलामा बिदाई गरेर आउँदा त जसको मुटु छिया छिया हुन्छ। दसैँ मनाउनु भयो? मैले मनाइनँ त्यो वर्ष आएँ। अनि मलाई यहीँ सोध्नुभएको थियो, मलाई गाउँमा पनि जान मन लागेन है, उहाँ आउनुहुन्थेन। मेरो त्यो वर्षको दसैँ यहीँ बेसरमै रुममै रोएर बित्यो, मैले दसैँ मनाइनँ। हजुर। किन रुनु भएको? अब साथमा भएको श्रीमान परदेश, आफू एक्लै, अनि साथमा बालबच्चा छैन, अनि धेरै पीडा हुन्छ। केटाकेटी नहुँदा धेरै पीडा हुन्छ हो? धेरै पीडा हुन्छ, मलाई त धेरै पीडा हुन्छ, मलाई नि पीडा हुन्छ। श्रीमान कहिले आउँछु भन्नुभएको छ? परदेश गएको श्रीमान तपाईँलाई भेट्न अब सँगै हुनु? अब उहाँले त सकेसम्म दसैँ मानिएर आउँछ त भन्नुभएको छ। अब यस्तो समय छ, अब आउनु पाउनुहुन्छ पाउनुहुन्न त्यो थाहा छैन। जस्तो मैले तपाईँलाई यो धेरै कुरा किन सोधेको भने अहिले धेरै मान्छेहरू परदेश गएका छन् नि त, धेरै परिवारलाई छोडेर गएका छन्, धेरैले आफ्नो श्रीमान परदेशमा हुँदा श्रीमतीले छोराछोरीले उहाँको सम्झनामा बस्नुपर्ने हुन्छ नि त। त्यसरी पीडामा बसेका परिवारहरूलाई तपाईँ नि धेरै वर्ष बस्नुभयो होला, के भनेर सम्झाउनुहुन्छ? अरूले सम्झाउनु पर्यो? म त हजुर के भन्छु भने आफ्नो श्रीमान जस्तो ठुलो कोही कुरा हुँदैन, बाबुआमा मुनिको आफ्नो श्रीमान हुन्छ सबै। त्यस भएर हाम्रो लागि कमाउन जानुभएको छ। अब श्रीमानहरूले कहिले कहिले त उहाँहरूलाई नि काम गरेर थकाएर टेन्सन भएर आएको बेलामा अनि रिसाउने झर्किन गर्नुहुन्छ नि, त्यो अवस्थामा आफूले बुझ्ने, आफ्नो श्रीमानले आफ्नो घर परिवारलाई दुःख गरेर कमाएर पठाउनु भएको छ, घर परिवार सम्हाल्ने अनि कमाएर। तपाईँले बिचमा एउटा कथा निकाल्नु भयो कि श्रीमान बोल्न खोज्नु हुँदैन, म धेरै बोल्न खोज्छु भन्नुभयो नि, साँच्चै धेरैको हुन्छ होला यो श्रीमान उहाँ काममा थाकेको कारणले नबोल्ने, तर तपाईँ घरमा धेरै फुर्सद हुन्छ नि त, त्यो कारणले बोल्न खोज्ने, त्यही कारणले झगडाको बिउ निस्किने हो तपाईँहरू? त्यस्तो भन्दा नि कहिले चाहिँ बोल्नै खोज्नुहुन्न नि त। त्यही त, उहाँ व्यस्त भएको कारणले हो अथवा त्यो नियत बसै उसले बोल्न खोज्नु नखोजे हो भन्ने लाग्छ भन्न। मतलब रुममै हुँदा नि कहिले कहिले यस्तो फोनको लागि कति फोन गरेको के अनि एकछिन पछि गर्छु, त्यस्तो त्यस्तो कुरा पनि हुन्छ क्या प्रायः जस्तो। मन दुख्छ हो? मन दुख्छ मलाई, बिस्तारै दुख्छ। बिस्तारै दुख्छ, रुन्छु म त प्रायः जस्तो। फर्काउँछ त्यतिखेर? कसले फकाउने? आफूले आफूले फकाउने। उहाँले फकाउनु भन्दा नि हामी त धेरै यति सानो कुरा के भन्यो, दुई तिन दिन त अनलाइनमा आइदिनु न, मलाई चाहिँ उहाँसँग एक दिन नबोलिकन बस्न सक्दैन कि, धेरै पीडा हुन्छ। यस्तो साह्रै माया गर्ने मान्छेहरूको यो माया प्रेम कहिले नछुटोस् है, फेरि त्यस्तो कुरा कहिले सुन्न नपरोस् है। हजुर, धेरै पीडा हुन्छ, गाह्रो हुन्छ। सायद अरू मान्छे कतिपय मान्छेहरू त श्रीमान हुँदा अरूसँग बोल्ने हाँस्ने टाइम पास पनि त्यस्तोहरू गर्छन् नि त, तर हामी त्यस्तो हुँदैन, त्यस्तो सोचाइ नै हुँदैन, महसुस नै हुँदैन। त्यही भएर एक दिनभरि 24 घन्टा आफ्नो श्रीमानसँग बोलिरहने है। एकदम श्रीमान बुढो नबोल्दा पनि हेरिराख्ने, मतलब भिडियो कलमा नबोले नि हेरिरहनु पर्यो। कस्तो अफिसमा काम गर्दा नि भिडियो कल गर्नुहुन्छ त्यस्तो? कहिले त गर्नुहुन्छ, कहिले चाहिँ धेरै रिसाएर दुई तिन दिन अनलाइनमा आउनुहुन्छ अनि धेरै पीडा हुन्छ मलाई चाहिँ। हुन्छ, हामी तपाईँको प्रतिभालाई बाहिर ल्याउने कोसिसमा छौँ। व्यक्तिगत जीवनका कुरा यो सबैको जीवनमा, धेरै महिलाहरूको जीवनमा मेल खाने भएको भएरले केही कुराहरू सोधेँ, व्यक्तिगत कुरा त्यति धेरै सोध्न उचित नहोला। तपाईँको श्रीमानलाई नै सम्झनामा अथवा अरू कसैलाई मेल खाने अथवा कसैलाई खुसी बनाउनको लागि कुनै गीत गाउन चाहनुहुन्छ? अन्तिम एउटा गीत गाएर बिदा भयौँ। कुन छ तपाईँलाई, तपाईँको श्रीमानलाई सुनाउने धेरै गीत कुन गाउनुहुन्छ? गाउँछ है श्रीमानकै लागि। के भनेर अनुरोध गर्नुहुन्छ तपाईँलाई? प्यारो पाराले के भनेर बोलाउनुहुन्छ र गाउनुहुन्छ? हजुर, श्रीमानले के भनेर प्यारो पारेर बोलाउनुहुन्छ अनि गीत गाउनुहुन्छ? म हामीमा त प्यारो भनि नै हुँदैन, म बुढा नै भन्छु। भले नि मलाई बुढी नै भन्नुहुन्छ म पनि बुढा नै भन्छु। शब्द नभेट्नु भयो कि यहाँ लुकाउनु भयो? लुकाएको हैन, अब भन्छ नि मान्छेहरुले त कहिले काली काली यसो भनि भन्छ नि त, हाम्रोमा त्यस्तो हुँदैन। मलाई नि डाइरेक्ट बुढी हो, म पनि बुढा नै हो। अर्को मिडियामा फेरि पोल खोल्नु भयो भने त यहाँ झुटो बोल्नु भयो भन्ने हुन्छ। त्यस्तो हैन भाइ, हेर्नु है जस्तो आफुले जुन भाषा बोल्छन् त्यही भाषा आउनु। एउटा गीत गाउनुस् न। धोका दियो यति मन रुँदैन, तिमलाई पनि भलो त हुँदैन। डाली पलायो तर माया पलाइन, यति त टलाइन झन्डै बोलाइन। यति मन रुँदैन तिमलाई पनि भलो त हुँदैन। डाली पलायो तर माया पलाइन, यति त टलाइन झन्डै बोलाइन। यति त टलाइन झन्डै बोलाइन। दर्शकबिन, उहाँले गाउनुभएको गीत कस्तो लाग्यो? तपाईले सल्लाह सुझावहरु दिनुहोला, प्रतिक्रिया दिनुहोला। हामी अन्तिममा छौं, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरुलाई? यसरी तपाईलाई हेर्दिरहनु भएको छ, तपाईले यति धेरै कुरा गरेको, तपाईले गाएको सबै सुन्नुभयो, के भन्न चाहनुहुन्छ? अन्तिममा दर्शकहरु के भन्न चाहन्छु भने, मैले गीत राम्रो नराम्रो जस्तो गाए पनि सुनिदिनुहोला, नराम्रो भएको ठाउँमा सल्लाह सुझाव दिनुहोला, राम्रो भएको ठाउँमा राम्रै भनिदिनुहोला, लाइक कमेन्ट सेयर सब्स्क्राइब पनि गरिदिनुहोला भन्न चाहन्छु। दर्शकबिन, उहाँले त भनिसक्नुभयो, हेर्नुहोस् त, अब तपाईँले बुझिसक्नुभयो होला मैले भन्नै पर्दैन के भन्नुभयो भनेर। लाइक पनि गर्नुहोस् रे, कमेन्ट पनि गर्नुहोस् रे, सेयर पनि गर्नुहोस् रे, अझ सब्सक्राइब समेत गर्नुहोस् भन्नुभएको छ। मैले भन्नुपर्ने कुरा उहाँले भन्नुभयो, उहाँले भनेको कुरा मानिदिनुहोस्, यति कुरा गरिदिनुहोस् है। हामी आगामी दशैँहरूमा जान्छौँ, तपाईँले आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउनुहोस्, भोलिका दिनमा फेरि फलोअप गरौँला, भेटौँला भन्दै हामी यो बसाइबाट बिदा हुन्छौँ। लुकेको खबरलाई अन्तिममा सब्सक्राइब गर्न नभुल्नुहोला अनि नवप्रतिभालाई हौसला प्रदान गर्नका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै म राजन परियार पनि क्यामेरा पर्सन शम्भु परियारको साथमा बिदा हुन्छु। हवस् त, नमस्कार।